नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 6औं वार्षिक साधारण सभा सम्पन्न। जनताकै विषयलाई महत्त्व दिने प्रतिबद्धता। आफूले न्यायपालिका विरुद्ध कहिले नबोलेको प्रधानमन्त्री ओलीको दाबी। न्यायालयलाई नधम्क्याउन 4 पूर्व प्रधानाधीशलाई चेतावनी। अदालतले संवैधानिक मूल्य र मान्यता अनुरूप निर्णय गर्ने कांग्रेस सभापति देउवाको विश्वास। विचाराधीन मुद्दामा दबाव दिन नहुने जिकिर। इन्डोनेसियामा 50 यात्रु बोकेको विमान सम्पर्कविहीन। दुर्घटनाको आशंकामा खोजी कार्य जारी। र कप्तान ज्ञानेन्द्र मल्ल र पारस खड्का सहित 9 नेपाली क्रिकेटर पाकिस्तान सुपर लिगको ड्राफ्टमा। अब पूरा समाचार। सामुदायिक क्षेत्रको सानो सानो पुँजी सङ्कलन गरेर स्थापना गरिएको दक्षिण एसियाकै प्रथम परिकल्पना हो जनता प्रसारण तथा प्रकाशन लिमिटेड। जनताको लगानीमा जनताका लागि सञ्चालित यस संस्थाले जनताकै विषयलाई बढी महत्त्वका साथ प्रसारण गरिरहेको छ। प्रगतिशील संस्कृतिको नाराका साथ अगाडि बढेको जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 6औं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। यो नेपाली सञ्चार क्षेत्रमा नमुना प्रयोगका रूपमा स्थापित पब्लिक लिमिटेड कम्पनी हो। 1,05,000 रुपियाँका दरले सेयर सङ्कलन गरी 1,200 सदस्यबाट सञ्चालित यस कम्पनीले अहिले जनता टेलिभिजन, जनता रेडियो 89.1 मेगाहर्ज, प्रकाशन, जनता समाचार.com न्युज पोर्टल र जनता डबली एकसाथ सञ्चालन गरिरहेको छ। सानो सानो पुँजी सङ्कलन गरी निर्माण भएको हुनाले समग्रतामा यो संस्था जनतामा आधारित संस्थाको रूपमा स्थापित छ। आम जनताबाट सेयर उठाइएका कारण कम्पनी जनताप्रति प्रतिबद्ध र उत्तरदायी संस्थाका रूपमा क्रियाशील छ। व्यावसायिकतालाई मूल मर्म बनाएको संस्थाले समाजमा मौलिक र सभ्य सामग्री प्रस्तुत गर्दै आएको छ। समाजको औद्योगिक चेतना, संस्कार र संस्कृति जस्ता विषयलाई अग्रगामी बनाउँदै लैजाने मान्यता संस्थाले बोकेको छ। लिमिटेड भए पनि यो संस्था दक्षिण एसियाकै सामुदायिक क्षेत्रको सानो सानो पुँजी सङ्कलन गरेर निर्माण गरेको र अरू कसैले परिकल्पना नगरेको नयाँ परिकल्पना हो। यो हाम्रो संस्थाले आँखा लगाओस्, ध्यान लगाओस्, सबैतिर गएर अझ बढी यो सञ्चार दृष्टिकोणले त यो सफल भयो हो, तर यो सञ्चारको माध्यमद्वारा हाम्रो देशमा भएको प्राकृतिक सम्पदाहरूलाई अधिकतम रूपमा उपयोग गर्न सक्ने किसिमको काम गर्न सकोस्। युवालाई उद्यमतिर आकर्षित गर्नका लागि विदेश पलायन हुनबाट रोक्नका लागि संस्थाले विशेष जोड दिँदै सोही किसिमका विषयवस्तुलाई सबैमाझ प्रस्तुत गर्दै आएको छ। सत्य तथ्यमा आधारित भएर मात्रै संस्थाले कार्यक्रमहरू प्रस्तुत गरिरहेको छ। एचडी प्रविधिमा प्रसारित जनता टेलिभिजनको प्रसारण विश्वका 100 भन्दा बढी देशमा हेर्न सकिन्छ। सूचना, समाचार र मनोरञ्जनका मिश्रित सामग्री प्रसारित यस टेलिभिजनबाट नेपाली भाषामा नियमित समाचार प्रसारण हुनुका साथै अङ्ग्रेजी, भोजपुरी र मैथिली भाषामा समाचार प्रसारण भइरहेको छ। छिमेकी देश चीन र भारतका विभिन्न टेलिभिजन च्यानलहरूसँग सहयोगी सम्बन्ध राखी सञ्चालित जनता टेलिभिजनले सबै सञ्चार माध्यमसँग सहकार्य गर्दै आएको छ। जनता टेलिभिजन अन्तर्राष्ट्रिय स्याटेलाइट टेलिभिजन सङ्गठनको नेपालको एक सदस्य हो। अरू टेलिभिजनको तुलनामा अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले जनता टेलिभिजन अगाडि छ। प्रविधिको हिसाबले पनि नेपालमा सबैभन्दा राम्रो प्रविधि अब आगामी 1-10 वर्षसम्मलाई पनि हामीले नयाँ प्रविधि नेपालमा चल्ने प्रविधि मध्येको बेस्ट प्रविधि हामीसँग छ। रसियामा बिग एसिया टेलिभिजनसँग यसको सम्बन्ध छ। सर्वसाधारण सबै आमाबुबा, दाजुभाइ, दिदीबहिनी एकै स्थानमा बसेर मिलेर हेर्न सकिने सामग्री यसका विशेषता हुन्। क्यामेरा ब्युरोका साथ हरिशरण नेउपाने, काठमाडौँ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले आगामी दिनमा आत्मनिर्भरताको बाटो समाएर महत्त्वपूर्ण कार्यक्रम गर्ने योजना अघि सारेको छ। कम्पनीले मितव्ययिता अवलम्बन गर्दै प्रसारित कार्यक्रमहरूको स्तर वृद्धि र जनमुखी सामग्रीहरू प्रस्तुत गर्ने प्रतिबद्धता समेत जनाएको छ।
देश र जनताको हितमा पूर्ण रूपमा समर्पित हुने लक्ष्य लिएको जनता प्रकाशन तथा प्रसारण लिमिटेडले 6औं वार्षिक साधारण सभामा आत्मनिर्भरताको बाटो समाउँदै मितव्ययी ढङ्गले जनमुखी सामग्री दर्शक श्रोतामाझ प्रस्तुत गर्ने प्रतिबद्धता जनाएको छ। प्रतिस्पर्धात्मक वातावरणमा टेलिभिजन, रेडियो, अनलाइन न्युज पोर्टललाई अब्बल बनाउने र निकट भविष्यमा नयाँ कार्यक्रम ल्याउने योजनामा अघि बढेको बताइएको छ। यस कम्पनीलाई हर हालतमा व्यावसायिक सफलतातिर उन्मुख गराउनै पर्दछ भने तथ्यलाई सञ्चालक समितिले गहिरो गरी बुझेको छ। सानो लगानी जुटाएर स्थापित र सञ्चालित गरिएको हाम्रो कम्पनीको सफलताले यसले देशमा आर्थिक व्यावसायिक विकासको एउटा नयाँ नमुना मोडल स्थापित हुनेछ। सानो लगानीबाट ठुला परियोजनाहरू स्थापित र सञ्चालित गर्न सकिन्छ भन्ने आत्मविश्वास आम जनतामा मुखरित हुनेछ। यी तथ्यलाई हामीले गहिरो गरी बुझेका छौँ। कम्पनीले आफ्नै स्वामित्वमा नयाँ भवन बनाउने उद्देश्यका साथ जग्गा खरिद गर्ने योजना बनाएको छ। कम्पनीको लक्ष्य प्राप्तिमा कोरोना मुख्य बाधक बनेको प्रस्ट्याउँदै शेयर सदस्यबाट आएको सुझाव मार्गदर्शन बनाउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ। अति प्रस्तुतबाट सबै कुराहरू हाम्रा एउटा सिनारूहरू यहाँहरूले मनन गर्नुहुनेछ र त्यसको सँगसँगै यहाँहरूले एकदम भावनात्मकको साथसाथै यसलाई महत्त्वपूर्ण सुझावहरू दिनुहुनेछ र यो कार्य समितिले त्यसलाई पथ मार्गको रूपमा अगाडि बढाउनेछ। संस्थाका संस्थापक सदस्यहरूले कम्पनीले कुनै प्रभावमा नपरी देश र जनताको पक्षमा कार्य गर्नुपर्ने सुझाव दिनुभएको छ। यसलाई अझ सक्षम बनाउनुपर्छ, यसलाई विकसित गर्नुपर्छ। आगामी दिनमा हामी सबै मिलेर त्यो दिशामा हामी जान्छौँ भन्ने मलाई लाग्छ। सञ्चार क्षेत्रको महत्त्व साह्रै ठुलो हुन्छ, हामी सबै जानेका छौँ र खास गरी साँचो कुरा भन्ने कतै पनि प्रभावित नभएर देशको पक्षमा, जनताको पक्षमा, सत्यको पक्षमा उभिने सञ्चार क्षेत्र, सञ्चार गृह त्यसको ठुलो महत्त्व हुन्छ, हामीले देखेका छौँ। सभामा उपस्थित शेयर सदस्यहरूले टेलिभिजनको उचाइ बढाउन थप नयाँ योजनाका साथ अघि बढ्न सञ्चालक समितिलाई सुझाव दिएका छन्। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। साधारण सभामा सहभागी सदस्यहरूको प्रतिक्रिया अबको क्रममा आजको जनताको अभिव्यक्तिमा। सोचिरहेका छौँ र आशा गरिरहेका छौँ। त्यो हिसाबले हामीले आज सबभन्दा पहिला म तपाईँलाई आजको मेनु भनौँ न एउटा चाहिँ सेड्युल चाहिँ राख्न चाहन्छु। बन्द सत्रमा अध्यक्षता गर्ने डाक्टर विजय पौडेल अध्यक्षले उहाँले एउटा प्रतिवेदन र अडिटलाई कमेडी भन्ने साथीहरूले हात नउठाउनु होला। धेरैजनाले हात उठाइसक्नु भएको छ। मलाई लाग्छ बन्द सत्र सुरु हुनुभन्दा अगाडि राजेन्द्रको डिमान्ड भइसकेको छ। स्ट्यान्डअप कमेडीका राजा भनेर चिन्छौँ। राजेन्द्रको सो हेर्नको लागि मेला महोत्सवमा त कति धेरै भिड लाग्छ, हजारौं दर्शकहरूको भिड लाग्छ। त्यो कारणले गर्दा बन्द सत्र सुरु हुनुभन्दा अगाडि राजेन्द्रको डिमान्ड भइसकेको छ। यतिखेर मनाङ जिल्ला एउटा पर्यटक क्षेत्र भएको हुनाले पर्यटक गतिविधिलाई चाहिँ अलिकति सहज ढङ्गले चाहिँ अगाडि बढ्नलाई अथवा प्रचार प्रसार गर्नलाई मनाङ जिल्लाको चाहिँ अलिकति इतिहासहरूलाई खोतालेर प्रचार प्रसार गरिदियो भने मनाङ जिल्ला उत्पादनको क्षेत्रले चाहिँ हिसाबले गर्दाखेरि त धेरै कमजोरी छौँ हामी। लगभग 3 महिना खानालाई चाहिँ पुग्छ जम्मा। त्यसले गर्दा पर्यटक क्षेत्रमा चाहिँ भर पर्नुपर्ने भएको हुनाले पर्यटक क्षेत्रको लागि कसरी हुन्छ उन्नति र प्रगतिको लागि त्यहाँ जनताको लागि चाहिँ अलिकति आर्थिक उन्नति गर्नको लागि चाहिँ जनता टिभीले केही सुविधाहरू अथवा केही प्रचार प्रसारहरू केही राम्रो गतिविधिहरू गरिदियो भने राम्रो हुन्थ्यो भन्ने मेरो धारणा छ। यो लक्ष्यमा अलिकति नपुगेको जस्तो मलाई अनुभव भइरहेको छ र धेरै काम गरिएको छ तर गर्न बाँकी छ। सन्तोष मान्नुपर्ने अवस्था छैन। जनता टेलिभिजनको शेयर सदस्य हुन पाउँदाखेरि एकदम गौरव लागेको छ। अहिले पनि म खुसी नै छु, सन्तुष्टै छु। खासै यो आन्तरिक भित्री कुराहरू मलाई खास त्यति थाहा छैन। त्यो वर्षको एकचोटि साधारण सभा आउँदाखेरि सबै यसो हेर्दा बुझ्दा राम्रो छ, खुसी लागेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयलाई नधम्क्याउन 4 पूर्व प्रधान न्यायाधीशहरूलाई चेतावनी दिनुभएको छ। आज काठमाडौँमा आफ्नै निकट युवा सङ्घका अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वतन्त्र न्यायालयलाई कदर गर्न आग्रह गर्दै अदालतलाई नधम्क्याउन चेतावनी दिनुभएको हो। 4 पूर्व प्रधान न्यायाधीशद्वारा शुक्रबार सार्वजनिक विज्ञप्तिमा लक्षित गर्दै ओलीले आपत्ति जनाउनु भएको हो। वैशाख 17 गते 78 साल वैशाख 17 गते र 78 साल वैशाख 27 गते, वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार नै चुनाव। त्यसकारण यसमा कोही पनि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, देशवासीहरू कोही पनि भ्रममा अन्यल नपर्न जरुरी छ। प्रधानमन्त्री ओलीले आफूले कहिल्यै न्यायपालिका विरुद्ध बोल्ने, नारा जुलुस गर्ने नगरेको दावी समेत गर्नुभयो। प्रधानमन्त्री ओलीले आगामी 2078 साल वैशाख 17 गते र वैशाख 27 गते नै चुनाव हुने भन्दै तयारी थाल्न सबै राजनीतिक दललाई निर्देशन दिनुभएको छ। खाएको घरमा केही मान्छे कोर्पोरेट जागिर खाएको थियो कि अहिले पनि जागिरमै छन् भन्ने बिर्सिएर यस्तो हुन्छ र उस्तो हुन्छ भन्ने गर्न थाले। म उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरू जस्तो सर्वोच्च अदालतका सर्वोच्च ठाउँमा पुगिसकेका बसिसकेका मान्छेहरूले सर्वोच्च अदालतलाई गलत ढङ्गले प्रभावित गर्ने, गुमराहमा पार्ने, अल्मल्याउने अथवा धम्काउने खालका कुनै पनि क्रियाकलाप उहाँहरूलाई गर्न सक्दैन, उहाँहरूले सक्दैन। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि अहिले विघटन विरुद्ध देशैभर विरोध प्रदर्शन भइरहेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्षले प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्न भेला तथा प्रशिक्षणमा जोड दिएको छ। दाहाल नेपाल पक्षले आज पार्टीमा विभिन्न समितिका नेताहरूसँग छलफल गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल पक्ष प्रतिनिधि सभा विघटन विरुद्धको आन्दोलन सशक्त पार्ने कसरतमा लागेको छ। दाहाल नेपाल पक्षले शनिबार पार्टीमा विभिन्न समितिका नेताहरूसँग वृहत छलफल गरेको छ। पार्टीको सम्पर्क समन्वय कमिटिद्वारा आयोजित छलफलमा वरिष्ठ नेता झलनाथ खनालले लोकतन्त्रको रक्षाका लागि पनि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने बताउनु भएको छ। त्यो कुरा अहिलेको महाधिवक्ताको नाम के भन्नुभयो? अग्नि खरेललाई थाहा छैन? थाहा छ नि? उनीहरूले आफ्ना वक्तव्यहरू दिएका छन्, विभिन्न बेलामा बोलेका छन्। उनीहरूका कमिटमेन्टहरू अहिले पनि भाइरल भइरहेको अवस्था छ, मान्छेहरूले सुनिरहेका छन्। तर ती व्यक्तिहरू आज केपी ओली जस्तो तानाशाहका पछाडि एउटा जागिरी भएर जान बाध्य भएका छन्। विघटन संविधान विपरीत भएको जनाउँदै आएको नेकपा दाहाल नेपाल पक्षले नेता तथा कार्यकर्तालाई आन्दोलनमा जुट्न समेत आह्वान गर्दै आएको छ। वरिष्ठ नेता खनालले आधिकारिक नेकपा समूह आफूहरू भएको दावी गर्दै सूर्य चिन्ह समेत आफ्नै हुने बताउनुभयो। कहिले उग्र वामपन्थीका विरुद्ध लडाईँ चल्छ, कहिले दक्षिणपन्थीका विरुद्ध लडाईँ चल्छ। त्यस्तो लडाईँहरू चलिरहन्छ, विभिन्न बेलामा चलिरहन्छ। त्यही क्रममा पार्टी रूपान्तरित हुन्छ, वैचारिक रूपले रूपान्तरित हुन्छ, सैद्धान्तिक रूपले रूपान्तरित हुन्छ। तर त्यसरी रूपान्तरण गर्ने अवधारणा उहाँसँग छैन। त्यो खालको अवधारणा नभएको हुनाले उहाँले चाहिँ पार्टीको अन्तरसङ्घर्षका नियमलाई पनि अस्वीकार गर्ने। दाहाल नेपाल पक्षले विघटनलाई प्रधानमन्त्रीको तानाशाही प्रवृत्ति भन्दै आएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री र राष्ट्रपतिलाई पदबाट हटाउने तानाबाना बुनेपछि प्रतिनिधि सभा विघटन गरिएको बताउनु भएको छ। मकवानपुरमा आयोजित केपी शर्मा ओली पक्षका कार्यकर्ता भेटघाट कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले ओलीलाई संसदको विशेष अधिवेशनमा अविश्वासको प्रस्ताव मार्फत र राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग मार्फत हटाउने तानाबाना बुनेपछि प्रतिनिधि सभा विघटन गर्नु परेको दावी गर्नुभयो। उहाँले वैशाखमा नै निर्वाचन हुने भन्दै यसको तयारी थाल्न कार्यकर्ताहरूलाई आह्वान समेत गर्नुभयो।
पोखरेलले प्रथम अध्यक्ष ओलीले नेतृत्व गर्नुभएको नेकपा नै आधिकारिक भएकाले ओली नेतृत्वकै नेकपाले सूर्य चिन्ह पाउने जिकिर गर्नुभयो। हरेक साथीहरूको बीचमा छलफल चलाउनु पर्छ। संयोगले ती नेताहरू भेटिनुभयो भने उहाँहरूलाई पनि तपाईहरूले सोध्नुपर्छ केपी ओलीले त्यस्तो के अपराध गरे जसका कारणले उनलाई अध्यक्षबाट हटाउने, प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्रपूर्ण अपराध तपाईहरूले किन गर्नुभयो भनेर तपाईहरूले सोध्नुपर्छ। उपप्रधानमन्त्री पोखरेलले पुष्पकमल दाहालले प्रस्तुत गरेको कुण्ठा पत्र फिर्ता लिने र वैशाखमा हुने निर्वाचनलाई स्वीकार गरेमा पार्टी एक हुन सक्ने पनि बताउनु भयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतले गरेको निर्णय मान्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित विरोध सभालाई सम्बोधन गर्दै सभापति देउवाले प्रतिनिधि सभा विघटनको विषय सर्वोच्च अदालतमा विचाराधीन भएकाले अदालतले जुन निर्णय गरे पनि मान्नुपर्ने बताउनुभयो। अदालतमा विचाराधीन मुद्दामा जुलुस निकालेर दबाव सृजना गर्न नहुने उहाँको भनाइ छ। जुलुसको आधारमा अदालतले निर्णय गर्ने नभई अदालतले विवेक पुर्याई संवैधानिक मूल्य र मान्यता अनुसार निर्णय गर्ने पनि देउवाले बताउनुभयो। अदालतमा विचाराधीन मुद्दा सब जुडिसको केस छ, त्यसमा चाहिँ नि हामीले यही गरौँ उ गरौँ भन्न मिल्दैन हेर्नुहोस्। त्यसै कारण चाहिँ नि चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि। सभापति देउवाले निर्वाचन भयो भने निर्वाचनमा जान नेपाली कांग्रेस तयार रहनुपर्ने समेत बताउनुभयो। जनतामा जाँदा केही नबिग्रने भन्दै देउवाले सर्वोच्च अदालत भन्दा ठूलो अदालत जनता भएकाले जनतामा जाने मौका आउँदा कांग्रेस भाग्न नहुने तर्क गर्नुभयो। जनता ठूलो अदालत हो, सर्वोच्च अदालत भन्दा पनि ठूलो अदालत जनतै हो। जनतामा जाने मौका आयो भने कांग्रेसले भाग्नु हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गराउने प्रतिबद्धता जनाएको भन्दै देउवाले निर्वाचन हुने विश्वास व्यक्त गर्नुभयो। निर्वाचनमा सबै राजनीतिक दलले भाग लिने पनि उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटनको विरुद्ध नेपाली कांग्रेसले शनिबार दोस्रो चरणको आन्दोलन अन्तर्गत देशभर प्रदर्शन गरेको छ। विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्दै देशभरका 330 वटा निर्वाचन क्षेत्रमा विरोध सभा गरेको हो। प्रतिनिधि सभा विघटनको विरुद्धमा नेपाली कांग्रेसले शनिबार 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा विरोध सभा गरेको छ। विरोध प्रदर्शनपछि आयोजित सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले विश्वासको मत लिन नसकेर संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको फेरि मत लिन निर्वाचन गर्छन् भन्ने पत्याउन नसकिने बताउनुभयो। संवैधानिक कदम उठाएको प्रधानमन्त्रीले अब चाहिँ मैले घोषणा गरेको चुनाव चाहिँ हुन्छ भनेर उहाँ जुन हिँडिराख्नु भएको छ, के जनता त्यति मूर्ख छ? यो चाहिँ भएको अधिकार, यो चाहिँ भनौँ न उहाँ आफैलाई त के भन्नुहुन्छ भन्दाखेरि झन्डै 2/3 बहुमत प्राप्त गरेको यो चाहिँ केपी ओलीको सरकार हो भनेर चाहिँ। काठमाडौँको चाबहिलमा आयोजित सभालाई सम्बोधन गर्दै कांग्रेस नेता गगन थापाले प्रधानमन्त्री ओलीले संविधान अध्ययन नै नगरेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभा पुनर्स्थापना हुने बताउँदै नेता थापाले प्रधानमन्त्री ओलीलाई बालुवाटारबाट निकालेर बालकोट पुर्याउने उद्घोष गर्नुभयो। 10 वर्ष लगाएर यत्रो लामो 65 साल पछाडि लागेर 74 सालसम्म 10 वर्ष लगाएर एउटा संविधान निर्माण गर्यौं। भर्खर चुनाव भयो, चुनावमा हामी हार्यौं, कोही जित्यौं, बल्ल आएको छ, फेरि संविधान फाल्दिने, फेरि व्यवस्था फाल्दिने। संसदको पुनर्स्थापना भएन, चुनाव पनि भएन। अनि हुन्छ के यो चुनाव गराउनको लागि घोषणा गरिएको प्रधानमन्त्री केपी शर्मा ओलीले थाहा छैन आफ्नो हैसियत के छ अहिले भन्ने कुरा। अनि प्रधानमन्त्री केपी शर्मा ओलीले पर्सि वैशाखमा आनन्दले चुनाव गराइदिएर अनि नेपाली कांग्रेसले आनन्दले जितेर सिंहदरबारमा स्वागत गरेर बस्नु भएको छ भन्ने भ्रम कसैलाई छ? सभामा कांग्रेस नेता दिव्यराज भण्डारीले वैशाख 17 र 27 गते घोषणा गरिएको निर्वाचन हुनेमा आशंका व्यक्त गर्नुभयो। सबैले आफू अल्पमतमा परेपछि राजीनामा गरे, कसैले संसद विघटन गरेन। तर आज जुन परिस्थिति भएको छ यसले गर्दा लोकतन्त्र प्रजातन्त्र
र हाम्रो अहिले भएका सङ्घीय व्यवस्थामाथि पनि ठुलो खतरा भइरहेको छ। यो कुरा म आज सधैँ दोहोऱ्याइरहेको छु। काङ्ग्रेस नेताहरूले वैशाखमा निर्वाचन नभए सडक सङ्घर्षबाटै प्रधानमन्त्रीलाई हटाउने दाबी समेत गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। खानेपानी मन्त्री मणिचन्द्र थापाले पार्टीभित्रबाट प्रधानमन्त्रीमाथि कु गर्न खोजेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रबाटै प्रधानमन्त्रीलाई हटाएर कु गर्न खोजिएपछि प्रधानमन्त्री यस्तो कदम चाल्नु भएको बताउनु भयो। देशलाई कुको बाटोमा जानबाट जोगाउन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको बाटो रोज्नु भएकाले अब चुनावको विकल्प नभएको पनि उहाँले बताउनु भयो। मन्त्री थापाले आफू मन्त्री पद पाउनकै लागि पुष्पकमल दाहाललाई धोका नदिएको समेत बताउनु भयो। प्रधानमन्त्रीलाई बहुमत प्राप्त प्रधानमन्त्रीलाई पार्टीभित्रैबाट कु गर्न कोसिस गरिसकेपछि हामी कुलाई रोजेका होइनौँ कि हामीले आम जनतामा बीचमा गएर फेरि नयाँ जनमतलाई आधार बनाएर देशलाई स्थायित्वतिर लानको निम्ति हामीले संसद विघटन र नयाँ निर्वाचनको घोषणा गरेका हौँ। थापाले प्रतिनिधि सभा विघटन सम्बन्धी कदम कानुनी भन्दा पनि राजनीतिक निर्णय भएको बताउनु भयो। राजनीतिक निर्णय गर्ने अधिकार लोकतन्त्रमा प्रधानमन्त्रीलाई हुने मन्त्री थापाको दाबी छ। बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको छ। 2070 जेठ 5 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा बागमती सफाई महाअभियानको सुरु भएको थियो। 2070 जेठ 5 गते तत्कालीन मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा सुरु भएको बागमती सफाई महाअभियानको शनिबार 400 हप्ता पुगेको छ। स्वच्छता हाम्रो पहिचान, सफाईमा मेरो योगदान नारा लिएर बागमती सफाई सुरु भए यता अहिले बागमती सफा र दुर्गन्ध रहित बनेको छ। बागमती सफाई महाअभियानको 400 हप्ता पुगेको अवसरमा शनिबार फोहोर मैला व्यवस्थापन सङ्घले काठमाडौँको मेन भवनमा विशेष कार्यक्रम गरेको हो। कार्यक्रममा बागमती सफाई अभियन्ताहरूले नदीमा फोहोर फाल्न हुँदैन भन्ने जनचेतना फैलाउनु मुख्य कुरा भएको बताएका छन्। यस्तै सरकारले बागमती लगायत कुनै पनि नदीमा फोहोर फाल्ने, ढल मिसाउने काम गर्नेलाई कानुनी कारबाही हुने गरी कानुन निर्माण गर्नुपर्नेमा अभियन्ताहरूले जोड दिएका छन्। कार्यक्रममा सहभागी कलाकार मनिषा कोइरालाले सबै नागरिकहरूलाई बागमती सफाईमा लाग्न आग्रह गर्नुभयो। म नागरिक समाज सबैलाई के आग्रह गर्छु भने आउनुहोस्, हाम्रो यो अभियानमा मद्दत गर्नुहोस्, किनभने बागमती खोला हाम्रो नदी खोला हामी सबैको हो। त्यसैले यसलाई स्वच्छ राख्ने, वातावरणलाई स्वच्छ राख्ने, आफू कसरी हेल्दी बस्ने, कसरी क्लिन आफ्नो इन्भाइरोमेन्टलाई राख्ने हामी सबैले गर्नुपर्छ। कलाकार आनी छोइङ डोल्माले पनि शरीरलाई रक्त सञ्चारले सफा गरे जस्तै नदीलाई मानिसहरूले सफा गर्नुपर्ने बताउनुभयो। वातावरणीय हिसाबले पनि नदी सफा राख्नुपर्ने उहाँको भनाइ छ। राज्यले पनि फोहोर र ढल नदीमा मिसाउन नहुने सम्बन्धमा छुट्टै कानुन निर्माण गर्नुपर्नेमा आनीले जोड दिनुभयो। राज्यले एउटा कानुन, एउटा व्यवस्था यस्तोरी स्थापना गरिदिए झन् राम्रो हुन्थ्यो, जसले गर्दाखेरि भोलि आएर यो खोला नालाहरू चाहिँ निरन्तर फोहोर नगइराखोस्। त्यसरी ढल योहरू फोहोरहरू जुन हामीले नदी नालामा हामीले फ्याल्ने गर्नेछौँ, त्यसलाई एउटा राज्यले कानुनै तोकिदियोस् कि त्यो गर्न पाइँदैन। महाअभियानमा सरकारी कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नागरिक अगुवाहरू, कलाकार, विद्यार्थी, विभिन्न सङ्घ-संस्थाहरू र जनप्रतिनिधिहरूको सहभागिता हुने गरेको छ। प्रत्येक शनिबार नागरिकहरू स्वतस्फूर्त रूपमा बागमती सफाईमा जुटेपछि अहिले बागमती नदीबाट दुर्गन्ध हटेको छ भने नदीमा सफा पानी बग्न थालेको छ। यो अवधिमा नदी किनारमा बगैँचा निर्माण हुने, रुख रोप्ने लगायतका काम भएका छन्। बागमती नदीको विभिन्न ठाउँमा 26वटा पार्क निर्माण गर्ने लक्ष्य समेत राखिएको छ। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5000 भन्दा
कम भएको छ। पछिल्लो 24 घण्टामा 669 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 4681 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा 2,57,928 जना कोरोना संक्रमणबाट निको भएका छन्। यस्तै थप 362 जनामा संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 2,64,521 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 3 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,912 पुगेको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा नेपाल उद्योग परिसङ्घले आयकर विवरण बुझाउने तथा कम्पनी अद्यावधिक गर्ने म्याद आगामी चैत मसान्तसम्म थप गर्न माग गरेको छ। परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले नेपाल सरकारका सम्बन्धित निकायका पदाधिकारीहरूसँग छलफल गरी म्याद थपको माग गर्नुभएको हो। आर्थिक वर्ष 2076-77देखि नै कोभिडको कारणबाट उद्योग व्यवसायहरू प्रभावित भएकोले आयकर विवरण बुझाउने तथा कम्पनी अद्यावधिक गर्ने म्याद थप गर्नुको विकल्प नरहेको उहाँले बताउनुभयो। कोभिडको कारण कतिपय उद्योग व्यवसायहरू खुल्ने अवस्थामा नरहेको र अहिले उद्योग व्यवसायले सञ्चालनको गति लिइरहेको परिप्रेक्ष्यमा कतिपय उद्योगी व्यवसायहरूले लेखा परीक्षण कार्य समेत सम्पन्न गरी नसकेको अवस्थालाई मध्यनजर गरी आगामी चैत मसान्तसम्म म्याद थप गरे उद्योगी व्यवसायले सहज हुने उहाँको धारणा छ। मोहरले कतिपय उद्योग एवं व्यवसायमा समयमा आयकर विवरण बुझाउने तथा कम्पनी अद्यावधिक गर्ने परिस्थिति नहुँदा उद्योगी व्यवसायले थप शुल्क तथा जरिवाना तिर्नुपर्ने भएकोले सरकारले समयमा नै म्याद थप गरी समस्याको समाधान गर्न सरकारसँग माग गर्नुभएको छ। विद्यमान आयकर ऐनमा भएको व्यवस्था अनुसार चालु आर्थिक वर्षको अनुमानित आयकर विवरण पुस मसान्तभित्रै बुझाउनु पर्ने र कम्पनी अद्यावधिक गर्नुपर्ने म्याद पनि पुस मसान्तसम्म तोकिएको छ। बजारमा धितोपत्र कारोबारको रासफास तथा फर्छुट चक्र T+2 लागू गर्न नेपाल धितोपत्र बोर्डले स्वीकृति दिएको छ। धितोपत्र बोर्डले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा उल्लेख भएअनुसार उक्त व्यवस्था कार्यान्वयनमा ल्याएको जनाएको छ। CDSले आफ्नो विनिमयमा भएको हालको T+3लाई T+2 मा ल्याउनका लागि बोर्डमा पेश गरेकोमा बोर्डले धितोपत्र कारोबारको रासफास तथा फर्छुट चक्र T+2 गर्ने गरी धितोपत्र कारोबार रासफास तथा फर्छुट नियमावली 2069मा सुप्रयोजनको लागि विनिमयमा संशोधन स्वीकृति गरेको हो। यस व्यवस्था CDS एन्ड क्लियरिङले सार्वजनिक सूचना प्रकाशित गरी कार्यान्वयनमा ल्याउने जनाइएको छ। यो व्यवस्थासँगै तरलता वृद्धि भई बजार गतिशील हुने र लगानीकर्तालाई थप लगानीको अवसर प्राप्त हुने बोर्डको अपेक्षा छ। यो हप्ताको आइतबार तोलामा 94,500 रुपियाँ रहेको छापावाला सुन अन्तिम दिन शुक्रबार 95,300 रुपियाँमा कारोबार भएर बन्द भयो। हप्ताभरमा सुनको मूल्य तोलामा 800 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार मूल्य तोलामा 800 रुपियाँले बढेर 95,300 रुपियाँमा पुगेको थियो। मङ्गलबार पनि मूल्य बढ्ने क्रम जारी रह्यो। तोलामा 1,100 रुपियाँले बढेर मङ्गलबार छापावाला सुन प्रतितोला 96,400 रुपियाँ पुग्यो। बुधबार पनि मूल्य बढ्ने क्रमले निरन्तरता पायो। बुधबार मूल्य तोलामा 300 रुपियाँले बढेर सुन प्रतितोला 96,700 रुपियाँमा कारोबार भएको थियो। तर बिहिबार भने मूल्य ओर्लियो। अन्तर्राष्ट्रिय बजार मूल्यमा देखिएको प्रभाव नेपाली बजारमा देखिएको हो। मूल्य तोलामा 1,300 रुपियाँले घटेर बिहिबार छापावाला सुन प्रतितोला 95,400 रुपियाँमा किनबेच भयो। यस्तै बिहिबारको तुलनामा शुक्रबार मूल्य तोलामा 100 रुपियाँले घटेर प्रतितोला 95,300 रुपियाँमा खरिद बिक्री भएर बजार बन्द भयो। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार सुन प्रति औँस $1,910 हाराहारीमा कारोबार भएको थियो। शनिबार भने मूल्य घटेर अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,849 हाराहारीमा कारोबार भइरहेको छ। शनिबारको अन्तर्राष्ट्रिय बजार कारोबारले निरन्तरता पाएमा आइतबार नेपाली बजारमा सुनको मूल्य उच्च अङ्कले घट्नेछ। मूल्य बढी भएका कारण नेपाली बजारमा कारोबार भने सुस्त रहेको छ। विवाह, व्रतबन्ध लगायत विभिन्न सामाजिक कार्यमा बाहेक निम्न वर्गीयका लागि सुनका गरगहना
पहुँचभन्दा टाढाको विषय बन्दै गएको छ। कोरोना भाइरस महामारीका कारण सर्वसाधारणलाई दैनिक जीविकोपार्जन गर्न कठिन भइरहेको परिस्थितिमा सुनका गरगहनामा लगानी गर्नु वा किनेर लगाउनु समय अनुकूल बनेन। यही अवस्थालाई मध्यनजर गर्दै हाल गरगहना व्यवसायीहरूले थोरै तौल भएका तर आकर्षक देखिने डिजाइनहरू बजारमा ल्याउन थालेका छन्। यता साताभरमा चाँदीको मूल्य तोलामा 30 रुपियाँले बढेर अन्तिम कारोबार दिन शुक्रबार चाँदी प्रति तोला 1330 रुपियाँमा कारोबार भएर बजार बन्द भयो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल र पूर्व कप्तान पारस खड्का सहित 9 खेलाडी पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा परेका छन्। PSLले आज सार्वजनिक गरेको सूची अनुसार पारस र ज्ञानेन्द्र सहित 9 खेलाडी विदेशीको सिल्भर क्याटेगोरीको ड्राफ्टमा परेका हुन्। ड्राफ्टमा पर्ने अन्य खेलाडीमा उपकप्तान दिपेन्द्र सिंह ऐरी, करण केसी, कुशल मल्ल र पवन सराफ रहेका छन्। यस्तै सुभाष खकुरेल, अविनाश बोहरा र आसिफ शेख पनि सिल्भर क्याटेगोरीको ड्राफ्टमा परेका छन्। यसअघि नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने प्लाटिनम क्याटेगोरीको ड्राफ्टमा परिसकेका छन्। PSL को ड्राफ्ट जनवरी 10 मा लाहोरमा हुनेछ। अब मौसम समाचार। आज दिउँसो देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। राति देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रगतिशील संस्कृतिको नाराका साथ अगाडि बढेको जनता प्रसारण तथा प्रकाशन लिमिटेडको 6औं वार्षिक साधारण सभा आज सम्पन्न भएको छ। सामुदायिक क्षेत्रको सानो सानो पुँजी संकलन गरेर स्थापना गरिएको दक्षिण एसियाकै प्रथम परिकल्पना हो जनता प्रसारण तथा प्रकाशन लिमिटेड। जनताको लगानीमा जनताका लागि सञ्चालित यस संस्थाले जनताकै विषयलाई बढी महत्त्वका साथ प्रसारण गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यायालयलाई नधम्क्याउन 4 पूर्व प्रधान न्यायाधीशहरूलाई चेतावनी दिनुभएको छ। 4 पूर्व प्रधान न्यायाधीशद्वारा शुक्रबार सार्वजनिक विज्ञप्तिमाथि लक्षित गर्दै ओलीले आपत्ति जनाउनु भएको हो। प्रधानमन्त्री ओलीले आफूले कहिल्यै न्यायपालिका विरुद्ध बोल्ने, नारा जुलुस गर्ने नगरेको दावी समेत गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा विघटनको विषयमा सर्वोच्च अदालतले गरेको निर्णय मान्नुपर्ने बताउनु भएको छ। अदालतमा विचाराधीन मुद्दामा जुलुस निकालेर दबाव सृजना गर्न नहुने उहाँको भनाइ छ। जुलुसको आधारमा अदालतले निर्णय गर्ने नभई संवैधानिक मूल्य र मान्यता अनुसार निर्णय गर्ने पनि देउवाले बताउनुभयो। इन्डोनेसियाको राजधानी जकार्ताबाट 50 जना यात्रु बोकेर उडेको एक यात्रुवाहक विमान सम्पर्कविहीन भएको छ। पश्चिमी प्रान्तको पोन्टियानक जाने क्रममा श्रीविजय एयर बोइङ 737 उडे लगत्तै सम्पर्कविहीन भएको हो। 1 मिनेटभन्दा कम समयमा उक्त विमानले 3000 मिटर उचाइ गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल र पूर्व कप्तान पारस खड्का सहित 9 खेलाडी पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा परेका छन्। यसैगरी नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने प्लाटिनम क्याटेगोरीको ड्राफ्टमा परिसकेका छन्। PSL को ड्राफ्ट जनवरी 10 मा लाहोरमा हुनेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।